ब्याक भिडियो मलाई घर बनाइरहेको छु आमाले लाइटर ल्याउन पर्छ है। म रोसिकालाई रोसिका के ल्याउने हो रोसिका के ल्याउने हो यहाँ चाहिँ मेरो रोसिका हो नि छिन्। म चाहिँ जान लागिरहेको छु घर बाटो हेर्नु गाइज। हाम्रो चल्ला घरको म चाहिँ लाइटर रोज्छ गाइज। ढोका बन्द गरिरहेको छु गाइज। जान लागिरहेको छु गाइज। हेर्नु यहाँ चाहिँ म चाहिँ पौडी जानुपर्छ गाइज अहिले त्यही हेर पाउँछ।